सबैजनालाई जय जय मसीह। मसीह। सबैजनाको हात देख्दैछु। सबैजनालाई जय मसीह। सकेसम्म क्यामेरा अन गर्नुहोस्। हामी आधी घण्टा जति म्यासेज सुन्नेछौँ, वचन सुन्नेछौँ। आफ्नो ठाउँमा स्थिर रहनुहोस् ताकि हामी केही न केही सिक्न सकौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आज हामी वचन सुन्नेछौँ लुकाको किताब 6 अध्याय, लुका 6 अध्याय त्यसको 47 46बाट 46, 47, 48, 49 पद। लुका 6 अध्याय, लुका 6 अध्याय, लुका 6 अध्याय लुका 6 अध्याय त्यसको 46 देखि 49 पदसम्म हामी हेर्नेछौँ। शीर्षक रहनेछ विश्वासको जग। म यसलाई पढ्दैछु, तपाईँ बाइबल छ भने चाहिँ बाइबल हेर्नुहोस् है। यो ठ्याक्कै यही अध्याय मत्तीमा पनि छ, त्यसको पनि थोरै व्याख्या गर्नु पर्ला, तर अहिलेलाई चाहिँ हामी लुकाबाट हेर्नेछौँ। लुका 6 अध्यायको 46 पद पढ्दैछौँ। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल आयो र जल प्रवाह उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। प्रभुले हामीलाई बुझ्नलाई सहायता गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अहिलेको अवस्थामा पनि हामी यसरी संगति बस्न सकेको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। चारैतिर महामारी छ, हामी जान्दछौँ। निकै प्रलयहरू, निकै महामारीहरू अनुभव हुँदै गर्दाखेरि हामी तपाईँकोमा कसरी स्थिर रहने अनि तपाईँकोमा कसरी आफ्नो घर निर्माण गर्ने भन्ने कुरा सिक्नलाई सहायता गरिदिनुहोस्। हामी विभिन्न ठाउँमा छौँ, सबैजनासँग तपाईँ होइदिनुहोस् प्रभु। हामी जहाँ जहाँ छौँ पवित्र आत्माले बुझाइदिनुहोस्। जतिजना चर्चका सदस्यहरू आज संगतिमा उपस्थिति जनाउन सक्नु भएन, प्रभु प्रार्थना गर्दछु सबैलाई बुझ्नलाई पवित्र आत्माले सहायता गरिदिनुहोस्। तपाईँले बुझाइदिनुहोस् बिन्ती गर्दछौँ। हामी जतिजना सुन्दैछौँ, हामीले प्रभु आशिष आउने गरेर सुन्नलाई तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। बोल्नलाई नि तपाईँको अनुग्रह दिनुहोस्। सबै कुरामा तपाईँ परमेश्वरको आदर होस्, येशूको नाम, आमेन। यो लुकाको किताबको 6 अध्यायको अन्तिम, यो 6 अध्यायको माथिदेखि अगाडिदेखि यसो हेर्ने हो भने सबातको प्रभु, अनि त्यसपछि टुक्रा टुक्रा मेसेजहरू छ। 12 जना चेलाहरू छान्नुभयो। त्यसपछि आशिष र शराब, त्यो ठ्याक्कै डाँडाको उपदेशसँग मेल खान्छ। मत्तीको किताब 5 अध्याय, 6 अध्याय, 7 अध्यायसँग मेल खान्छ। डाँडाको उपदेशलाई चाहिँ नि विशेष गरेर डाँडाको उपदेश बिना बाइबल अधुरो रहन्छ भनिन्छ। अब त्यो पक्कै हो, त्यही भएर त प्रभुले त्यो त्यही भएर त त्यहीँ छ। डाँडाको उपदेशको पुरै खण्डको लगभग छोटो फर्ममा हामी लुकाको 6 अध्यायमा भेट्छौँ। डाँडाको उपदेशमा सुरु हुन्छ धन्य धन्य भन्ने कुराहरू, त्यो चाहिँ नि ठ्याक्कै लुकाको किताबको 21 पदबाट सुरु हुन्छ, 6 अध्यायको 21 पद। अनि आउँछ शत्रुप्रति प्रेम भनेर, त्यसपछि आउँछ अरूलाई दोषी नठहराउने कुरा, अनि त्यसपछि आउँछ असल र खराब रुख उसको फलबाट चिन्ने कुरा, अनि येशू ख्रीष्टले त्यसपछि घरको दृष्टान्त, दुईटा घरको दृष्टान्त भन्नुभयो। सरसर्ती हेर्दाखेरि यो अगाडिका केही घटनाहरू, इभन डाँडाको उपदेशमा 5 अध्याय, 6 अध्याय, 7 अध्याय हेर्दा 7 को अन्तिममा आएर विशेष गरेर 7 को 24बाट चाहिँ यही घटना भेटिन्छ। अलिकति लामो छ त्यहाँ चाहिँ। दुई घरको दृष्टान्त
सेम यस्तै घटना यही कथा येशू ख्रीष्टले भन्नुभयो, तर मत्तीले लेख्दा अलिकति फरकले त्यही घटनालाई उनले बुझेको हिसाबमा लेखे र लुकाले पनि त्यही घटनालाई उनले बुझेको हिसाबमा लेखे। लुका चाहिँ एकजना डाक्टर थिए अनि तिनले हरेक कुराहरू हेर्दाखेरि चाहिँ शरीरको लागि चाहिने आवश्यकता र आत्मिकलाई चाहिने आवश्यकतालाई हेरेर आफ्नो किताब लेखेको भेटिन्छ। धेरैचोटि हामी कहिलेकाहीँ एकदमै आत्मिकी भइरहँदाखेरि शरीरको वास्ता गर्दैनौँ अनि शारीरिक भइरहँदाखेरि आत्माको वास्ता गर्दैनौँ। दुवै प्रभुले बनाउनु भयो। हामी यदि येशू ख्रीष्टलाई 100% शरीर र 100% आत्मामा परमेश्वर हुनुहुन्छ भनेर बुझ्छौँ भने हामी पनि 100% आत्मिकी र 100% शरीर नै छौँ। अर्को कुरा चाहिँ लुकाले पनि यो अध्यायको अन्तिममा यो घटनालाई दर्शाए र मत्तीले पनि डाँडाको उपदेशको अन्तिममा आएर विश्वासको जग कसको कति छ भन्ने कुरा चाहिँ उसले के सुन्छ, उसले त्यो अनुसार कसरी गर्छ भन्ने कुरामा भर पर्छ भनेर दर्शाए। डाँडाको उपदेशको पनि अन्तिममा यही छ। डाँडाको उपदेशमा परमेश्वरले भन्दै जानुभयो अनि त्यसपछि पहिला गर्ने कुरा भन्दै जानुभयो अनि आशा राख्ने कुरा भन्दै जानुभयो र विश्वासको जग भने चाहिँ स्थिर रहिराख्ने कुरालाई महत्त्वपूर्ण दिएर डाँडाको उपदेश सकिन्छ। लुकाको यो अध्याय पनि स्थिर रहिराख्ने कुरालाई लिएर सकिन्छ। आफ्नो विश्वासलाई मुखले मात्र पुष्टि गर्ने वास्तविक विश्वासी हुँदैन भनेर येशू ख्रीष्टले यो 46 पदमा भन्नुभयो। त्यहाँ प्रभु प्रभु भनेको चाहिँ जोड दिएर धेरै नै मलाई प्रभु चाहिन्छ, प्रभु चाहिन्छ, प्रभु प्रभु प्रभु, जेमा पनि प्रभु, भात खाए पर अलिकति केही गरे पनि प्रभुको जय होस् भनेको छ, जहाँ पनि प्रभुको जय, प्रभु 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 भनेको छ, जे गरे नि प्रभु भनेको छ। तर 46 पदले के भन्छ भने मैले भनेका कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्छौ भनेर येशू ख्रीष्ट आफै भन्नुहुन्छ। तपाईहरुको पनि रातो अक्षरमा छ होला, त्यो पनि रातो अक्षरमा छ भने प्रभु प्रभु चाहिँ हामी धेरै कुरामा प्रभु भन्ने, त्यो जे गरे पनि प्रभु भन्ने। मैले अब जे होस् अब काम गर्दिन जाने क्रममा पनि घुस खाए पनि यो प्रभुकै आधार हो भनेको मान्छे पनि भेटेको छु। अब तपाईहरुले पनि भेट्नुहुन्छ होला, त्यो आफ्नो कुरा हो। तर मैले भने जहाँ पनि प्रभु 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 भनिरा हुन्छ। तर हामी चाहिँ प्रभु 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 भन्ने कुराले चाहिँ यहाँ येशू ख्रीष्ट आफै जोड दिँदै हुनुहुन्छ। हाम्रो उद्धार हुन सक्छ या सक्दैन भन्ने कुरा चाहिँ हामीले मुखले बोलेर मात्रै हुने कुरा होइन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउँछ। विश्वास पक्का मुखले स्वीकार गर्ने कुरा हो। तपाईँ र मैले नि कतिजनाले चर्चको अगाडि स्वीकार्यौँ होला, कतिजनाले कसैको बाटैमै स्वीकार्यौँ होला, अनि कतिजनाले कहाँ स्वीकार्यौँ, ग्रहण गर्यौँ होला। विश्वास बकाइदा मुखले स्वीकारिन्छ। तर यदि मुखले मात्रै स्वीकारेको विश्वासलाई चाहिँ कपटी विश्वास भनिन्छ नेपालीमा। इङ्ग्लिसमा त्यसलाई हिपोक्रेट्स भन्दै रहेछ, हिपोक्रेसी भनिँदो रहेछ। त्यो अब आफ्नो टर्म उ होला। तर यो कपटी विश्वासमा चाहिँ मुखले चाहिँ स्वीकार्ने तर काम पटक्कै हृदयमा नराख्ने विश्वास प्रशस्त हामी भेट्छौँ। तर येशू ख्रीष्टले या भनौँ हामीले गरेको विश्वास चाहिँ मुखले स्वीकार्ने विश्वास हो भने हामीले गरेको विश्वास धर्म कर्म भन्दा टाढा रहँदैन। अरूले जस्तै पूर्णिमा आयो यस्तो, चन्द्र के अरे ग्रहण आयो यस्तो, अनि आज यो दिन, आज औँसी भनेको छ, आज यो दिन भनेको छ, त्यो दिन भनेको छ, त्यो दिन त्यही भगवानको नाम लियो, त्यसै नै गरे भने चाहिँ हामी मुखाले या भनौँ ओठे धार्मिक व्यक्ति हुन्छौँ। येशू ख्रीष्टले त्यही भन्न खोज्नु भएको। यो चेतावनी येशूले भन्नुभएको यस कारणले हो कि हाम्रो हृदयमा के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ जग हो। या भनौँ हामी घर कहाँ बनाउँदैछौँ भन्ने कुरा मुखमा होइन, तर हृदयमा हो भन्ने कुरा चाहिँ जोड दिनलाई येशू ख्रीष्टले यसो गर्नुभयो। धार्मिकी शब्दहरू मुखबाट बोलिने सबै धार्मिकी शब्दहरू कहिलेकाहीँ हृदयमा बास नगरिदिँदा हामी धेरै जसो ओठे विश्वासी सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुनै पनि यो तल गयो भने यो विशेष गरेर भल आउने कुरा, बाढी आउने कुरा, समस्या आउने कुराहरू भएपछि हामी वास्तवमै जगविहीन भएका घर हुन्छौँ।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले विश्वास गरेको केमा हो? तपाईले र मैले विश्वास गरेको त अनन्त जीवनमा हो। तपाईले र मैले विश्वास गरे त येशू ख्रीष्टले हाम्रो लागि शरीरमा अनि आत्मामा ल्याइदिनु भएको मुक्तिको लागि हो। अनि तपाईले र मैले गरेको विश्वासको जग चाहिँ हामी ओठे विश्वासमा गर्छौं भने येशू ख्रीष्ट यसो भन्नुहुन्छ, तिमीहरू मलाई किन प्रभु प्रभु भन्छौ? नभने हुन्न र भन्ने खालको प्रश्न हो त्यो। मुखे ओठे विश्वास गर्नेहरूलाई तपाईले पनि प्रशस्त देख्नुभयो होला। तर हामी जो कोही छौं या हेरेका छौं भने पनि आत्मिकी जीवन र दैनिकी जीवन उसको ओठबाट स्वीकारेको जीवनसँग मेल खाँदैन। तपाई र मेरो ओठले स्वीकारेको जीवनसँग आत्मिकी जीवन र हाम्रो दैनिकी जीवन मैले दुवै पहिले भनिहाले, यो शरीरमा रहँदा र आत्मामा रहँदा मेल खान्छ। हामी आत्मामा र शरीरमा हामी जिउँदै क्रममा हामीले ओठले स्वीकारेको कुराहरू, ओहो म आजदेखि रक्सी खाँदिन, आजदेखि म झुट बोल्दिन, अर्काको म बदख्वाई गर्दिन, म पटक्कै प्रभुका जनहरूको यो गर्दिन। प्रभुको जन भनेपछि यहाँ सबैजना जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छन्, सबैजना, मैले यो त्यो भन्न खोजेको हैन। यहाँ कहिलेकाहीँ प्रभुको जन भन्ने बित्तिकै अभिषेक मात्रै कुरा आउँछ, तर सबैजना जो प्रभुको आत्माद्वारा अभिषेक भएका छौं, बोलाइएका छौं, अनन्त जीवनको लागि राखिएका छौं, साँचिएका छौं, येशू ख्रीष्टको रगतमा किनिएका छौं, उहाँकै क्रुसमा टाँगिएका छौं र बौरी उठाएर अनन्त जीवनको लागि हामी भागीदारी भएका छौं। बुझ्नुहुन्छ होला सबै कुरा, जसको पाप मेटाइएको छ। हामी अरूको कुरा बदख्वाई गर्दैनौं भनेर भन्छौं, तर के त्यो हाम्रो शरीरमा र हाम्रो आत्मामा हामीले जीवन जिउने क्रममा त्यो लागू भएको छ? होइन भने हामी कपटी विश्वासीहरू भनिने मध्येका हुनेछौं। हाम्रो संस्कार, हाम्रो बोली, हाम्रो भित्री आशा, यहाँसम्म कि हाम्रो भरोसा वास्तवमा हामीले प्रभु प्रभु भन्दै गर्दाखेरि त्यो हृदयबाट भनेका छौं कि मुखबाट भनेका छौंमा प्रष्टै चिनिन्छ। किनभने हामी जीवन जिउने शैली र दुवै आत्मिक जीवन जिउने शैली र दैनिक जीवन जिउने शैलीबाट हामी मुखले स्वीकारेको कुराहरू गर्दैनौं भने हामी पक्का कपटी विश्वासीहरू हौं। त्यो चाहिँ 49 पदको घर जस्तै हो। त्यो यस्तो घर हो जसको जग हुँदैन। अनि धेरैजना मान्छेहरू चाहिँ यो अंग्रेजीमा एउटा भनाइ छ, स्पिकिङ लाइक एन्जल बट लाइक लिभिङ लाइक डेभिल भन्ने चलन रहेछ। मैले पढ्ने क्रममा पत्ता लाग्यो चाहिँ त्यो चाहिँ के हो रहेछ भने जीवन जिउँदाखेरि चाहिँ मुखबाट चाहिँ पवित्र आत्माको भाषा बोल्ने, तर जिउँदाखेरि चाहिँ शैतानको जीवन जिउने। यो शब्द सुन्दा अलि नराम्रो नमिठो, तर हामी मुखबाट स्वीकार्दाखेरि चाहिँ पवित्र आत्माको भाषा बोल्ने, स्पिकिङ चाहिँ एन्जल जस्तो, लिभिङ सो डेभिल जस्तो जीवन हाम्रो छ भने चाहिँ हामी पक्का बलियो जग भएका विश्वासीहरू होइनौं। हामी धेरै देखेका छौं होला, कतिजनाले जीवन जिउँदै जाँदै क्रममा हामी आज्ञाकारी छौं भने हामीले ओठले स्वीकारेका कुरालाई पालना गर्छौं। धोका नखाऊ, किनभने तपाईको ओठले स्वीकारेको कुरा हृदयमा स्थापित भएको छैन भने हाम्रो घर अनन्तको लागि नभत्किने घरमा हामी बसेका छैनौं। फेरि पनि भन्दैछु, हामीले येशू ख्रीष्टलाई ओठले स्वीकारेका छौं, तर हृदयमा हामीले कस्तो घर बनाएका छैनौं भने येशू ख्रीष्ट आफै भन्नुहुन्छ प्रभु प्रभु नभने हुन्न र। हितोपदेश पढ्दै जाने क्रममा, यो अहिले पढाउने क्रममा पनि पहिला पनि यो 7 अध्यायमा एउटा कथा छ। अघिल्लो चोटि बुवा संगतिमा भन्दाखेरि 7 अध्याय हितोपदेशको 6 पददेखि 27 पदसम्म एकजना मान्छेको कथा भेटिन्छ। तपाईहरु लेख्नु भयो हुन्छ, पछि पढ्नु भयो हुन्छ। त्यो एउटा कथामा चाहिँ के हुन्छ भने सोझोहरुको बीचमा एउटा सोझो व्यक्ति हुन्छ, सोझो, धेरै नै सोझो हुन्छ, तर विवेकहीन व्यक्ति हुन्छ। अनि त्यो विवेकहीन व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसलाई सिकाइएको कुराहरू तुरुन्तै नगर्ने, तर सोझो, अब सोझो तर विवेकहीन नभएको व्यक्तिले आफ्नो घर बिगारेको घटना भेट्छौं त्यहाँ। पर्टिकुलरली व्यक्तिगत रूपमा चाहिँ व्यभिचारको घटना छ त्यहाँ। हामी धेरै चोटि चाहिँ एकदमै मुख्य विश्वासी हुन्छौं, सबै त्यो कहिलेकाहीँ के लाग्छ भने त्यो सिकाइएको जस्तो लाग्छ। एउटै बोल्छन् त। मलाई एउटा साथीले धेरै वर्ष अगाडि, म बाइबल कलेज जानुभन्दा अगाडि भन्थ्यो, हैन क्रिस्चियन्सहरुको मेसेज सुन्न पर्यो भनेर सुनेको, सबैको भाषा एउटै हुन्छ त, तिमीहरुको त लवज एउटै हुन्छ, कस्तो तालिम पायो भन्थ्यो।
सबैजना चाहिँ मसी भन्छन्। त्यो एउटा लवज भएको क्रिस्चियन चाहिँ हुन्छौँ हामी, तर स्थिर नभएको क्रिस्चियन हुन्छौँ। 47 पदमा चाहिँ जो मौका आउँछ मेरा वचन सुन्छ र ती अनुसार गर्छ त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यहाँ तीनटा कुराहरू भेट्छौँ। मौका आउँछ, मेरा वचन सुन्छ र ती पालन गर्छ। हामी येशू ख्रीष्टमा आएका छौँ, येशू ख्रीष्टको वचन अब सुन्दै सुन्दै गएका छौँ, तर पालन गर्ने कुरा भएन भने चाहिँ त्यो त्यसपछि चाहिँ तलको दुईटा घर जस्तै हुन्छ। येशू ख्रीष्टले त्यही भन्नुभयो। यो स्पिकिङ बोल्दाखेरि चाहिँ पवित्र आत्माको भाषा बोल्ने, तर जिउँदा चाहिँ डेभिल्स जस्तो त्यो पुरै खराब व्यक्ति जस्तो नजिएको जस्तो जिउने व्यक्तिलाई येशू ख्रीष्टले त्यही भन्नुभयो। त्यो मौका आउँछ सुन्छ, मौका आउँछ सुन्छ, तर त्यसले जिउँदैन। त्यहाँ तीनवटा कुरा छ। मौका आउने भन्ने बित्तिकै नेपालीमा समर्पण भन्ने शब्दसँग मिल्छ। यो जुन शब्द चलाइएको छ के अरे यो लेख्दाखेरि जुन भाषा प्रयोग गरेको छ त्यो चाहिँ नि मौका आउने बित्तिकै यो के भन्छ अरे समर्पण भन्न आउँछ। के अरे यो इङ्ग्लिसमा सरेन्डर भन्दो रहेछ, अनि समर्पण नेपालीमा मौका आउने भन्ने बित्तिकै त्यो शब्द जुन शब्दसँग मेल खान्छ त्यो शब्द चाहिँ के हो भने समर्पण गरेको भन्ने बुझ्दो रहेछ। इङ्ग्लिसमा सरेन्डर, तपाईँ इङ्ग्लिसमा बुझ्नुहुन्छ भने त्यो पुलिसले तपाईँले चाहिँ चोर समात्यो भने सिधा हात समात्छ नि, यस्तो हात उठाएर सरेन्डर गर्छ नि, त्योसँग मेल खान्छ। जो मौका आउँछ भन्ने कुरा चाहिँ जो आत्मा समर्पण गर्छ, जो आफ्नो शरीर समर्पण गर्छ भन्ने कुरा आउँदो रहेछ। मेरा कुरा सुन्छन् भन्ने बित्तिकै यो चाहिँ चेलापन हुन्छ। हामी कुरै सुन्दैनौँ भने हामी चेला हुँदैनौँ। हामी कस्तोमा हाम्रो आत्मा समर्पण गरेका छौँ अनि कसका चेला भएका छौँ। प्रश्न यो सबैको लागि हो, मेरो लागि पनि हो। हामी कसका हाम्रो आत्मा समर्पण गरेका छौँ। कहिलेकाहीँ पैसामा, परिस्थितिमा, अहिलेको जस्तो परिस्थितिमा या अरू कुराहरूमा, अनि हामी कसका चेला भएका छौँ, महत्त्वपूर्ण कुरा हो यो। अर्को भाषामा यहाँ नेपालीमा अहिले ट्रान्सलेट गरेको जस्तै हेर्ने हो भने चाहिँ हामी कसका आउँदैछौँ अनि कसका कुरा सुन्दैछौँ। सुन्ने कुराले तपाईँ कसको चेला हुनुहुन्छ भन्ने कुरा हुन्छ। हामी मिडियाको कुरा सुन्दैछौँ, बाहिरको कुरा सुन्दैछौँ, सबै कुरा सुन्दैछौँ, हामी त्यसैका चेला हुन्छौँ। आज उपभोक्तावादको चेला भएको छ संसार, उपभोक्तावाद बढेको छ। कसले कति कुरा प्रयोग गरेको छ, कसले कति कम्फर्टेबल गाडी चल्छ, कसले कति धेरै सामान चलाउँछ। आज उपभोक्तावाद बढेको छ। अनि तपाईँ र म कसका कुरा सुनेका छौँ अनि कसकोमा हामी आफ्नो आत्मा समर्पण गरेका छौँ, या भनौँ कसका आएका छौँमा भर पर्छ कि हामी कसको आज्ञाकारी बन्छौँ। तेस्रो कुरा 47 पदमा चाहिँ आज्ञाकारी हुनुभन्दा पहिला हामी कसका समर्पित भएका छौँ अनि हामी कसका चेला भएका छौँ महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ र म हाम्रो आत्मा येशू ख्रीष्टमा समर्पण गरेका छौँ, शरीर समर्पण गरेका छौँ अनि हामी येशू ख्रीष्टका चेला भएका छौँ भने हामी पक्कै उहाँको आज्ञाकारीमा अवेग पछ्याउँछौँ, त्यसमा कुनै डाउटै भएन। तर हामी कसका आएका छौँ, हामी कसैका व्यक्तिका आएका छौँ, हामी कसैका भर परेका छौँ भने हामी त्यसकै चेला हुन्छौँ अनि त्यसकै आज्ञा पालन गर्छौँ। मान्छेले त्यही भएर वचनले भन्छ नाकबाट सास फेर्ने कुरामा मान्छेमाथि तपाईँ आशा गर्नुहुन्छ भने 100% तपाईँ आशाविहीन हुनुहुन्छ एक दिन। यो चाहिँ 100%। तपाईँहरू कतिजनाले संस्था खोल्नुभयो होला, पार्टनरसिप बिजनेस गर्नुभयो होला, पारिवारिक पार्टनरसिप गर्नुभयो होला, अरू कुराहरू गर्नुभयो होला। छोडिदिनुहोस्, को कति धोका दियो कति दिएन त्यो चाहिँ नै छोडिदिनुहोस्। हामी प्रभुका छोराछोरी छौँ, माफ दिनुपर्ने कुरा होला। तर तपाईँले मान्छेप्रति गरेको विश्वास कहिल्यै विश्वासमै परिवर्तन भएर गएको छ। धेरै समय लाग्दैन, अविश्वासमा परिवर्तन भएर जान्छ। मभन्दा उमेर जानुभएकोहरूलाई त झनै थाहा छ। तर मेरो भन्नु कुरा चाहिँ के हो भने यो 46 पदको यो लेखिएको भाषाको हेर्ने हो भने मौका आऊ भन्ने शब्द चाहिँ समर्पणमा छ। त्यसलाई इङ्ग्लिसमा सरेन्डर भन्दो रहेछ। हामी येशू ख्रीष्टमा आफ्नो आत्मा र शरीर समर्पण गरेका छौँ, हाम्रो परिवार समर्पण गरेका छौँ, कमाई समर्पण गरेका छौँ, परिस्थिति समर्पण गरेका छौँ, हाम्रो आउने दिन समर्पण गरेका छौँ, हामीसँग भएका सबै कुरा समर्पण गरेका छौँ भने हामी येशू ख्रीष्टका चेला हौँ। अनि हामी येशू ख्रीष्टका चेला हौँ भने
उहाँका आज्ञा पालन पनि गर्छौँ। वेल, यदि हामी येशू ख्रीष्टमा हाम्रो सबै कुरा समर्पण गरेका छैनौँ भन्ने चाहिँ हो त्यो 46 पदले भने चाहिँ येशू ख्रीष्टले भन्नुभयो चाहिँ तिमीहरू मलाई किन प्रभु प्रभु भन्या, हामी ओठे विश्वासी हुन्छौँ। 48 मा चाहिँ 48 मा म सरस्वती फेरि पढ्दैछु। त्यो एकजना हो जसले सुन्छ है, त्यसले पालन गर्छ। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टान माथि जग बसाल्यो। अब यहाँ तपाईँले चट्टान भन्ने शब्द छ नि, पेन्सिल छ, कलम छ, नि गोलो लाउनु भयो हुन्छ। म एकै यसमा अलिकति डिटेलमा जाँदैछु। चट्टान पुरानो नियम र नयाँ नियममा प्रभु या परमेश्वर, त्यो विशेष गरेर पुरानो नियममा चलाइने केही शब्दहरू छ। ती शब्दहरू मध्ये परमेश्वर र नयाँ नियममा येशू ख्रीष्टलाई चट्टानको यो मेटाफोरिकल्ली या भनौँ के भन्छ त्यसलाई आलङ्कारिक रूपमा सङ्केत गरेको पाइन्छ। यहाँ येशू ख्रीष्टले जुन भाषा बोलिराख्नु भएको छ त्यो चट्टान चाहिँ हामीले जस्तो पहिरो जाने चट्टानको कुरा गरे होइन, तर यो चट्टान जुन चट्टानको बारेमा कुरा गरिएको छ त्यो चट्टान चाहिँ प्रभु परमेश्वर र पुरानो नियममा र नयाँ नियममा येशू ख्रीष्टलाई चट्टानको रूपमा मेटाफोरिकल्ली इङ्ग्लिसमा या आलङ्कारिक रूपमा प्रयोग गरेको पाइन्छ। उत्पत्तिको 49 लेख्नुहोस् है, म भन्दै जान्छु। उत्पत्तिको 49 को 24 मा चाहिँ याकुबले योसेफ यो 12 जना आफ्ना छोराहरूलाई आशिष दिँदै जाँदाखेरि योसेफ कहाँ आएपछि यो चट्टानको प्रयोग गर्छन्। 49 को 24 मा याकुबले आफ्नो अन्तिममा आइपुगेपछि आशिष दिन्छन् आफ्ना छोराहरूलाई, 12 जना छोराहरूलाई। अनि तिनको अनि त्यसपछि तिनले दिएको आशिष मध्ये योसेफलाई यो चट्टानको प्रयोग गर्छन् एउटा। र थुप्रै कुराहरू मध्ये अर्को चाहिँ भजन सङ्ग्रहमा, कोही एकजनाले पल्टाइदिनुहोस् न, भजन सङ्ग्रह 18 को 2 पद। अब यो हामी प्रायलाई थाहा छ, इङ्ग्लिसमा चाहिँ यसको भजन पनि छ, हिब्रूमा त झनै छ होला। भजन सङ्ग्रह 18 को 2 पद, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। या एकजनाले अन गरेर पढिदिनुहोस्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। आमेन। तपाईसँग परिवारमा हुनुहुन्छ नि, एकअर्कामा भन्नुहोस् त, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। फेरि यो भत्की जाने चट्टानको कुरा गरे हैन नि, परमप्रभु मेरा चट्टान हुनुहुन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। भजनकार यसरी भन्दछन्, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। मेरो ढाल, मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ हुनुहुन्छ। मेरो सुरक्षा परमप्रभुबाट हुन्छ समग्रमा। परमप्रभु चट्टान हुनुहुन्छ भन्ने सङ्केतमा येशू ख्रीष्टले यही भन्नुभएको। यो चाहिँ नि त्यही भत्की जाने घर त होइन, घर कुनै पनि अजम्बरी पनि रहँदैन। अनि यो चट्टान चाहिँ जुन 48 पदमा येशू ख्रीष्टले भन्नुभएको त्यो चट्टान त्यही हो, पुरानो नियमबाटै ल्याएका शब्दहरू। अनि नयाँ नियममा चाहिँ पहिलो कोरिन्थीमा भेटिन्छ। पहिलो कोरिन्थी 10 अध्यायमा 4 पदमा ख्रीष्टलाई चट्टान भनिन्छ। त्यही चट्टानबाट अब तिमीहरू पिउँछौ, जुन चट्टानबाट या भनौँ मोसाले निकालेको पानी पिउनेहरू मरेर गए, या भनौँ तिनले निकालेको पानी खानेहरू, तिनका रोटीहरू, या भनौँ मन नखाने कुराहरूमा पनि, तर ख्रीष्टको पानीको कुरा गरेको छ। त्यही चट्टान हो जुन चाहिँ येशू ख्रीष्टलाई सङ्केत गर्छ त्यहाँ पहिलो कोरिन्थी 10 को 4 मा चाहिँ। अनि हाम्रो चट्टानको हामी कसमा प्रभु प्रभु भनिराखेका छौँ। हामी आज हामी नेपालमा छौँ, बाटो बढाउने क्रममा आउँछ, बाटो बढाउँदै जान्छ, एउटा सानो पूजा गरेको ठाउँ आउँछ। अब तिनीहरूको केही पनि हल्लाउनु हुँदैन, किनभने के रिसाउँछ अरू थुप्रै कुरा मैले यहाँबाट विरोध गरे होइन, तर पनि हाम्रो विश्वास चाहिँ केमा छ हो? हामी केसमा विश्वास गर्दैछौँ? हाम्रो चट्टान भर पर्ने ठाउँ के हो? र जल प्रलय उर्ली आएर त्यस घरमा ठोकियो। सरी, म फेरि 48 को त्यो फेरि पढ्दैछु, 48 माथिदेखि पद 48। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टान माथि जग बसाल्यो। अनि जब भल आयो र जल प्रवाह उर्लिएर
त्यस घरमा ठोकियो तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तपाईँ र म पक्का बनाइएको हो कैन भन्ने कुरा चाहिँ तपाईँ र मैले प्रभुमा विश्वास गरेका छौँ या अरू कुरामा विश्वास गरेका छौँमा भर पर्छ। यो चाहिँ पक्का पक्का चाहिँ के हो भने तपाईँ र म कति धेरै ओठे विश्वासी छौँ, कति राम्रो प्रार्थना गर्छौँ, कति ठुलो काम गर्छौँ भन्ने कुरा चाहिँ, कति ठुलो काम गर्छौँ, कति ठुलो चमत्कारै गर्छौँ भन्ने कुरा बाइबलले कहिले पनि निर्धारित गरेका छैन। किन यसमा मान्छे दौडिन्छन् त्यो चाहिँ नि बडो अनौठो। तर अनौठो चाहिँ के हो भने तपाईँ र म चाहिँ नि कसमा घर बनाएका छौँ, कस्तो चट्टानमा घर बनाएका छौँ। भजन सङ्ग्रहकारले भने चाहिँ गर परमप्रभु मेरा चट्टान हुनुहुन्छ, म मेरो गढ हुनुहुन्छ, म मेरो सुरक्षाको केन्द्र हुनुहुन्छ भनेर हामीले त्यहाँ घर बनाएका छौँ, हाम्रो जग बसालेका छौँ भने हो उरी आउँछ, बतास आउँछ, सबै कुरा आउँछ। तपाईँ र म मुख्य क्रिस्चियन हो कि न? प्रश्न चाहिँ कहाँ आउँछ नि, अब चाडपर्व आउँदै जान्छ, पैसाको मामला आउँछ। मैले भने कन्ज्युमर के भन्छ यो उपभोक्तावादले संसार यति खेपेको छ। हामी कहाँ घर बनाउँदैछौँ महत्त्वपूर्ण हो। हाम्रो जग कहाँ छ महत्त्वपूर्ण हो। 2072 सालको भूकम्प, वैशाख 12 गतेको भूकम्प हामीलाई याद छ। 9000 मान्छे मरेको रेकर्ड गरिन्छ नेपालमा। 2004 को इन्डोनेसियामा आएको यो के भन्छ अरे हुन्डरी, त्यसमा 1,50,000 मान्छे मरेको भेटिन्छ, जुनले थाइल्यान्ड, श्रीलङ्का र इन्डियासम्म धायो। अनि यो 1976 मा टोकियोमा जापानमा आएको भूकम्प नै छ त्यो भूकम्प, जसमा घरको रेकर्ड मैले देखिनँ इन्टरनेटमा, तर मान्छेको 2,42,000 मान्छे मरेको भेटिन्छ। 1970 मा बङ्गलादेशमा आएको एउटा हुन्डरी जस्तो छ, 2002 को जस्तै खालको हुन्डरी, त्यो सोनामी जस्तै त्यो हुन्डरी छ। त्यो हुन्डरीमा 5 लाख मान्छे मरेको भेटिन्छ बङ्गलादेशमा मात्रै। 2070 तपाईँले त्यहाँ इन्टरनेट छ भने हेर्दै गरेर भइन्छ। 1923 मा जब पहिलो विश्वयुद्ध ठ्याक्कै सकेर जापान एउटा सेटलमा काम गर्न लागिराखेको थियो, अचानक जापानमा फेरि अर्को महामारी आउँछ, के अरे प्रलय आउँछ, भूकम्प, त्यो 1,40,000 मान्छे मार्छ। हाल भएको महामारी अनौठो लाग्दो छ। हामी सुन्दै आएका छौँ 1 लाख बेसी नागिसके, के अरे 3 लाख बेसी नागिसकेको अवस्था, अनि हामी सुन्दै आएका छौँ करोडौँ भइसकेको अवस्था, थुप्रै कुराहरू। अध्याय 6 को अन्तिममा आइपुग्दाखेरि येशू ख्रीष्टको चिन्ता के हो भने डाँडाको उपदेशको, विशेष गरेर मत्तीको 5 अध्याय, 6 अध्याय, 7 अध्याय डाँडामा बसेर प्रचार गर्दै जानुभयो। अनि अन्तिममा आएर येशू ख्रीष्टले यही भन्नुभयो, अब तिमीहरूको घर चाहिँ कहाँ बसाउने चाहिँ तिमीहरूको कुरा हो, समस्या नहुने भन्ने कुरा होइन। यो भूकम्पपछि धाउँदै गर्दा यो भूकम्पको कारणले अहिले जापानले गतको 30 वर्षदेखिको भूकम्प रहित भवनहरू यस्तो धेरै बनाउन थालेछ, ती ठुल्ठुला भवनहरू तर भूकम्प रहित। सुनेको एकजनाको स्टेटमेन्ट, जो जापानमा बसेर लामो समय काम गर्नुभयो एकजना कोरियनले भन्नुभएको थियो मलाई धेरै वर्ष अगाडि, जापानको त्यो 17 या 18 तलामा बसेर 7 रेक्टर 8 रेक्टर स्केल आयो भने घर यस्तो लचक भएको थाहा हुन्छ, तर भत्किँदैन अरे। मैले यहाँ भन्न लागेको चाहिँ के हो भने हामी कसमा घर बनाउँछौँ भन्ने कुरा चाहिँ हामीमा आइराखेको हुन्डरी, हामीमा आइराखेको अभाव, हामीमा आइराखेको महामारी, हामीले थेग्ने कुराहरूमा हामी स्थिर रहन्छौँ कि रहँदैनौँ भन्ने कुरा हो। येशू ख्रीष्टमा बनाइएको जग स्थिर रहन्छ, किनभने उहाँ नै मानै भर पर्ने हो भने हामी अनन्त जीवन उहाँमै रहन्छौँ। 6 को अन्तिमसम्ममा या भनौँ यो लुकाको केसमा र मत्तीको केसमा चाहिँ मत्तीको 7 को अन्तिममा आइपुग्दाखेरि येशू ख्रीष्टको चिन्ता यो होइन कि तिमीहरू यो गर त्यो गर त्यो गर, तर येशू ख्रीष्टको चिन्ता चाहिँ के हो भने तिमीहरू मुखे हुन्छौ या चाहिँ तिमी स्थिर भएका जगवाला विश्वासी हुन्छौ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टले भन्दै जाँदै क्रममा कसैलाई 1 सिक्काको कुरा गर्नुभयो, कसैलाई 2 सिक्काको, कसैलाई 5 सिक्काको, आज भन्ने क्रममा कसैलाई 100 सिक्का होला, कसैलाई धेरै वरदानहरू होला, कसैलाई गाउने वरदान होला, कसैलाई प्रचार गर्ने होला, कोही धेरै धनी भएर सहयोग गर्ला। सुसमाचारलाई सही गरेको हाम्रो आफ्नो लेभलमा प्रभुले बोलावट अनुसार हो, जो होइन कि फलानु पास्टर भएर हो, फलानु यो भएर होइन, तर हामी आफ्नो बोलावट अनुसार कतिजना हामी आफ्नै दौडमा दौडिन्छौँ, ठुलो कुरा होइन। धेरैजनाले मलाई एकजना भाइले अलि अस्ति नै भन्थ्यो,
के भन्छ अरे विवाहको केसमा पनि अनि त्यसपछि मेरो अहिलेको तपाईँ जस्तो भइदिए भन्थ्यो। अब मलाई म जस्तो भए मलाई थाहा छ नि पीडा, तपाईँ जस्तो भइदिए भन्ने मान्छेहरू होलान्, अर्कोलाई अर्को जस्तो मैले नि अर्को यो जस्तो भइदिया भए त ठिक हुन्थ्यो भन्ने होला। तर प्रभुको बोलावट अनुसार हामी गर्छौँ। तर प्रश्न यो होइन हामी कति ठुलो काम गर्छौँ, प्रश्न यो चाहिँ हो हाम्रो जग कहाँ बसालिएको छ। महामारी यो अब भूकम्पको कुराहरूमा यो जतिको विपत्ति काठमाडौँमा कहिले नै आएन र आउँदैन पनि भन्ने हामीले सुने, तर आयो त खोइ यत्रो 6 महिना भयो, आज 6.5 महिना भयो लकडाउनको अवस्था, 10औं महिनामा गएको छ महामारी संसारभरि हुँदो रहेछ। त्योभन्दा नि डेन्जर भइसक्यो, भोकमरीको उस्तै अवस्था छ। हामी कतिजना योबाट गएका छौँ। म पर्सनली चामल बोक्दै जाँदाखेरि यो फिल गर्छु। धेरैचोटि बेलुका आएर मैले नितान्त मैले सुनाएन यो सङ्गतिमा, तर म प्रार्थना गरेँ। तर भोको अवस्था हुँदा पनि तर हाम्रो जग कहाँ चाहिँ महत्त्वपूर्ण हो। परिवार बिग्रे पनि तपाईँ र मैले पाएको विश्वास कहाँ चाहिँ महत्त्वपूर्ण हो। तपाईँ र मेरो जग केमा छ त्यो चाहिँ पक्का महत्त्वपूर्ण कुरा हो कि हामी स्थिर रहन्छौँ कि रहँदैनौँ, हामी अनन्त जीवन पाउँछौँ कि पाउँदैनौँ। मुख्य विश्वास भएर होइन कि हामी स्थिर रहेको कारणले गर्दाखेरि प्रभुले हामीलाई अनन्त जीवन दिने हो, न त घर भत्किन्छ। तपाईँको विश्वासले तपाईँलाई जोगाउने हो, तपाईँको ओठले होइन। ओठले हामीले स्वीकार्ने कुरा हो, तर स्थिर रहेको जगले तपाईँलाई र मैले शरीरमा र आत्मामा आशिष पाउने कुरा हो, अर्को जेनेरेसनलाई आशिष दिने कुरा हो। येशू ख्रीष्टमा राखिएको विश्वास तपाईँ कुन चट्टानमाथि आफ्नो घर बनाउनुहुन्छ महत्त्वपूर्ण कुरा हो। चर्चको जग बसालेको चाहिँ एउटै घर हो मैले अहिलेसम्म अनुभव गरेकोमा। चर्चको जग बसाल्दै गर्दा अहिले टोखा भवनको त्यो जग बसाल्ने क्रममा सुरुदेखि हेरेको चाहिँ, अनि जग बसाल्ने क्रममा अलिअलि बुझेको त्यो घर बनाउँदाखेरि चाहिँ अब तपाईँ कतिजनाले घर बनाएको अनुभव थाहा छ भने चाहिँ हामी कहाँनिर चाहिँ बलियो बनाउँछौँ भन्ने कुरा चाहिँ हामी कहाँ आएको भूकम्प या भुन्डरी या भनौँ यो के भन्छ अरे यो पानी या भनौँ समुद्रको यो तटमा आउने छालहरू भनौँ, त्यसले तपाईँ र मेरो घर कति स्थिर रहन्छ भन्ने कुरा चाहिँ हामीले बसालेको विश्वासको जग कहाँ रहन्छमा भर पर्छ। हामी मुख्य विश्वासी हो कि होइन, म मुख्य विश्वासी हो कि होइन भनेर एकचोटि सोच्ने बेला हो। अहिले पर्टिकुलरली यस्तो महामारीको व्यवस्थामा हामी कतिजना काम भएको या नभएको अवस्थामा स्ट्रगल गर्दै गरेको, दुःख गर्दै गरेको अवस्थामा एउटै प्रश्न चाहिँ के हो भने म मुख्य विश्वासी हो कि होइन। मुखले मात्रै प्रभु प्रभु भन्छु या म व्यवहारमा गरिराखेको छु हो भने हामी अहिलेको परिस्थितिमा काम गर्छौँ, प्रभुको लागि सुन्छौँ अनि प्रभुले जे भन्नुहुन्छ हामी गर्छौँ। पुरानो नियममा एलिया भन्ने एकजना अगमवक्ता छन्। अगमवक्ताको समयमा हो, अगमवक्ताको समयमा अगमवक्ता त्यो देशको लागि त्यो ठाउँको लागि छानिन्थे, जसरी आज हामी प्रधानमन्त्री छान्छौँ या भनौँ अरूहरू छान्छौँ अनि राजनीतिक तौरबाट, तर या भनौँ धार्मिक तौरबाट हामी पास्टर छानौला या कुनै केही छानौला। अगमवक्ताको समयमा अगमवक्ताहरू छानिन्थे। अब अगमवक्ता छाने पनि प्रभुको आवाज सुनेको कारणले गर्दा जब त्यहाँ भोकमर या भनौँ विशेष गरेर सुक्खा हुनेवाला छ या भनौँ त्यसलाई के भन्छ त्यो खडेरी हुने अवस्था छ, अनि उनलाई प्रभुले एकान्तमा लगेर किदोनमा लगेर त्यो एकान्तमा बस्ने आज्ञा दिनुहुन्छ। प्रभु जान्नुहुन्छ हामी बाँच्नुपर्छ भन्ने कुरा, तर प्रभु नसुन्ने हो भने हामी मुख्य ओठे विश्वासी हो भने हामी जोगिँदैनौँ। हामी चाहिँ पक्का जोगिँदैनौँ, हामी 100% जोगिँदैनौँ। अब यो तपाईँले महसुस गर्नुहुन्छ होला, प्रभुको आत्माले हामीलाई बुझ्नलाई सहायता गर्नुभएको होस्। हामी येशूमा आएका छौँ, येशूको कुरा सुनौँ अनि उहाँको कुरा पछ्यौँ। अर्को भाषामा भन्यो भने अहिले चर्चले बाइबल अध्ययन घरेलु सङ्गतिको लागि बेसी जोड दिइरहेछ। कम्तीमा एकचोटि आफ्नो परिवारसँग सङ्गति गर्नुहोस् भनिरहेछौँ। कम्तीमा 4 अध्याय, एक दिन नपढ्यो भने अर्को दिन 8 अध्याय पढ्नुहोस्। बरु कुनै पनि समयमा हप्ताको दिन भने एकान्तमा बसेर सिद्ध्याउनुहोस्, तर सिद्ध्याउने कोसिस गरौँ जेठसम्म भन्न हामी कोसिस गरिराखेका छौँ। एक दुईवटा कुरा हो। पहिलो कुरा चाहिँ हामी कस कहाँ आफ्नो समर्पण गरेका छौँ, आफ्नो शरीर र आत्मा। अर्को कुरा चाहिँ हामी जसमाथि आफ्नो आत्मा र शरीर समर्पण गरेका छौँ हामी त्यसैका चेला हुन्छौँ। पैसामाथि हामी पैसाकै चेला हुन्छौँ, परिस्थितिमाथि हामी परिस्थितिमै। अहिले सुसाइडको रेट हेर्ने हो भने धेरै जसो चाहिँ समाचार सुन्दै आशाविहीन भएर सुसाइड गरेको भेट्छौँ। तपाईँहरूले सुन्दै आउनुभयो होला, हरेक दिन जस्तो सुसाइडको कुरा आउँछ। यो विशेष गरेर
के भन्छ अरे बच्चाहरूको यो भराएको कुरा आउँछ अनि हरेक दिन जस्तो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो महिला अधिकारको कुरा आउँछ यो अब हामी यो सबै कुराहरू यसो हेर्ने हो भने परिस्थितिमा हामी के भन्छ अरे समर्पण भएका छौँ सरेन्डर गरेका छौँ भने हामी त्यसैका चेला हुन्छौँ अनि त्यसैका आज्ञाकारी हुन्छौँ अर्थ रहँदैन हामी विश्वासी भए हाम्रो असल मुख हुन सक्छ खराब हृदय हुन सक्छ अर्को भाषामा भन्ने हो भने अनि त्यसपछि 49 मा तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन त्यो एकजना त्यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो तब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो अब यो बुझ्छौँ हामी यहाँसम्म आइपुग्दा यहाँ थुप्रै उदाहरण मैले छ तर म एक दुईवटा कुरा चाहिँ के भन्छु भने तपाईहरु जतिजना प्लेनमा चढ्नु भएको छ प्लेनमा चढ्नेहरूलाई थाहा छ प्लेनमा चढ्ने बित्तिकै एउटा नोटिस आउँछ एउटा नोटिस तपाईहरु जतिजना चढ्नु भएको छैन पनि तर प्लेनमा चढ्ने बित्तिकै एउटा नोटिस चाहिँ के आउँछ भने सूचना चाहिँ आपतकालीन समयमा सबैभन्दा पहिला अक्सिजनको मास्क आफै लाउनुहोस् चाहे तपाईसँग नानी होस् या तपाईसँग सहयोग गर्नुपर्ने अर्को व्यक्ति होस् पहिला आफू आपतकालीन अवस्थामा मास्क लाउनुहोस् अनि अझै पनि आपतकालीन अवस्था भयो भने सबैभन्दा पहिला तपाईको सिट मुनि या सिट माथि रहेको चाहिँ बलुन सबभन्दा पहिला आफू समात्नुहोस् भनिन्छ त्यहाँ क्लास भयो या केही भयो भने चाहिँ तपाई र म चाहिँ विश्वासमा स्थिर भएका छैनौं भने हामीले विश्वास प्रचार चाहिँ गर्छौं तर विश्वासबाट हट्ने हामी नै हुन्छौं पहिला आपतकालीन अवस्थाहरू शरीरमा जीवनमा जहिले पनि आउन सक्छ यो ठुलो कुरा हो जस्तो लाग्न छोड्यो तर हो चाहिँ के हो भने हामी चाहिँ पहिला चाहिँ हामी अक्सिजन लागेका व्यक्तिहरू अक्सिजन मास्क लागेका व्यक्तिहरू छ कि छैनौं हामी अरूलाई त्यो विश्वास पढाउँदै गर्दा अरूको अगाडि कोठे विश्वासी भएर भन्दै गर्दाखेरि हामी असल मुख भएका मान्छे हो कि असल हृदय भएका विश्वासीहरू अर्को भाषामा कोठे विश्वासी हो कि हृदयको विश्वासी हो त्यसले तपाई र मेरो घर कति लामो चल्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ आजको सन्देश यही हो कि परिस्थिति आउँदाखेरि हामी कसमा सरेन्डर कसमा विशेष गरेर हाम्रो शरीर र आत्मा समर्पण गरेका छौं हामी त्यही कुराको हामी चेला हुन्छौं अनि हामी त्यसै कुराको आज्ञा पालन गर्छौं यो 47 पदको अनुसार हेर्यौं भने हामी येशू ख्रीष्टमा आएका छौं भने हामी येशू ख्रीष्टका कुरा सुनेका छौं भने हामी येशू ख्रीष्टको आज्ञा पालन गरौं हामी धेरैजना विश्वासी छौं हामी आएका छौं सुनेका छौं तर आज्ञा पालन गर्दैनौं भने चाहिँ हामी पक्का किन प्रभुलाई प्रभु भन्छौं मैले भने हैन येशू ख्रीष्ट आफै के भन्नुहुन्छ नि मैले भनेका कुरा गर्दैनौ भने किन प्रभु भने त्यो अर्थै रहँदैन बिक्कामा यौनाको भाषामा भन्यो कि तिम्रो त चिसो भएको भए ठीक थियो नि मन तातो चाहिँ किन भएको कि त प्रभु भनिरहेछ फेरि अलिकति समस्या आयो दौड्या छ कुनै चाडपर्व आयो फेरि प्रभु छोड्या छ कुनै केही भयो फेरि प्रभु छोड्या छ अलिकति समस्या आयो फेरि अक्षता लिएर चामल लिएर कहीँ गएको छ भविष्य हेराउन गएको अब त्यो प्रभुलाई विश्वासै छैन भने त्यो चाहिँ कुनै पनि अवस्थामा त्यो घर रहँदैन त्यसको अर्थ रहँदैन हामी विश्वासी भएर दुःख गरेर सोझो भयो किन रहन्छ हामी यस्तो समाजमा छौं जहाँ भ्रष्टाचारलाई महत्त्व दिन्छ जहाँ पैसालाई नै महत्त्व दिन्छ थुप्रै कुराहरू छ हामी यस्तो समाजमा छौं अनि यो समाजमा हामी सोझो भएर चाहिँ के गर्ने बिक्कामा यदि हामी हृदयमा प्रभुलाई ग्रहण गरेका भनौं हाम्रो जग चाहिँ त्यो चट्टानमाथि छैन जुन चाहिँ भजन संग्रहमा भनिएको 18 को 2 पद अनुसार या भनौं योसेफलाई दिएको हामी आशिषको त्यो पाटो अनुसार या त्यही चट्टानमा हाम्रो जग बसालेका छैनौं भने हामी के भन्नु अब मुखे विश्वासी हुन्छौं असल मुख भएका तर नराम्रो हृदय भएका भनौं त्यसलाई विश्वास नभएको हृदय भएका विश्वासी हुन्छौं प्रभुले हामी सबैलाई सहायता गर्नु भएको होस् महामारी बढ्दै गएको छ प्रभुलाई सुन्ने कोसिस गरौं यो हरेक समय हुन्छ यो हामी भएको बेला मात्र हैन यो हरेक समय हुने कुरा हो पहिला पनि थुप्रै भएको खालले गर्दाखेरि अहिले परिवारको समस्या सबै कुराको समस्या होला व्यक्तिगत पनि तर हामी चाहिँ कसमा जग हालेका छौं महत्त्वपूर्ण यो हामी कसमा जग हालेका छौं हामी जग हालेको ठाउँमा आशा गर्ने खालको जग हालेका छौं नि हामी आशावादी हुन्छौं नि प्रभुले हामीलाई सहायता गर्नु भएको होस्
आजको वचन यहीँ राख्छु। प्रभुले हामीलाई बुझ्नलाई सहायता गर्नुभएको होस्। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। सबैजनालाई धेरै धन्यवाद। जय मसीह। बाँकी समय म आराधनाको लागि दिन्छु। सन्तोष भाइ। सम्पूर्ण मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिएको होस् जुन यो समय दिनुभयो। आज मलाई यस रोटीको समय दिनुभयो। धन्यवाद छ मण्डली परिवारलाई यस मौकाको लागि। हुन्छ, हामी आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रह खण्ड 98को 1 देखि 4 सम्म हेर्नेछौँ। जो म यसलाई पढ्नेछु। यहाँ लेखिएको छ, परमेश्वरका जय जयकारको भजन। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। यस सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। हुन्छ, हामी 474 नम्बरको भजन गाएर वर्कसिपमा जानेछौँ। aku dipakai kayak mana? Iya aja.